माननीय श्री जोआविका सभामुख महोदय यो कालीकोटको घटनामा म पनि एकदम दुखी छ त्यही मृतमाथि श्रद्धाञ्जलि त्यही घाइते तुरन्त चाहिँ खोजीनिजी गरेर अस्पतालमा ल्याउनु होला हाम्रो यो त्यही कोभिड 19 हाम्रो माथि जनजातितिर केही व्यवस्था केही पनि छैन स्कुलमा राखेछ त्यही स्कुलमा राखेकालाई नजिकको स्कुल छ त्यही वरिपरि सबै चाहिँ हेलमेल हुन्छन् त्यहीमा व्यवस्था केही पनि छैन जहिले पनि अब यो योजनामा पनि अनि यो त्यही के अरे जनजातिलाई हेला अनि यो त्यही के अरे बिरामी यो त्यही जसुकैमा यो त्यही के अरे हाम्रो जनजातिलाई पछाडि किन पार्ने होला त्यही सरकार छन् यो पनि सबैलाई बराबरको चाहिँ सबैलाई बराबरको न्याय दिनु पर बराबरको चाहिँ सुविधा पाउनु पर्छन् कसै काका कसै पाका किन गर्ने होला यो बराबरको चाहिँ सरकार हो कसैको व्यक्तिगत सरकार पनि होइन कसैको पार्टीको हो भनेर काका पाका पनि नगरौ यो म सदनमा चाहिँ म भन्न चाहन्छु जहिले पनि त्यही के अरे जनजातिलाई नामी नै आउने दलिललाई चाहिँ घटना परेपछि माग खोजिनिजी नियाँ मान्ने त्यही अन्यलाई कारबार नै आउने के कारणले होला एक पछाडि पारेको दलित बन्यो अनि पिछडि पारेको जनजाति बन्यो त्यसले नियाँ कै बेला पाला कर्णाली प्रदेश सरकार चाहिँ अझ चाहिँ पहिलाको चलन जसो मल्ला ठोकुरी अनि साई मात्रै नहेर्नु होला सबै ठाउँलाई हेर्नु होला म त्यही यो सदन मार्फत म ध्यान आकर्षण गर्छु जहिले पनि पिछडि पारेको भन्नु पहिला जो बोलेपछिमा यो पछाडि पारेको अगाडि ल्याउनु होला अनि भन्छु अनि पछाडि पारेको कोही बेला अगाडि ल्याएर कोही बेला त्यहीलाई इसान पाउने होला त्यही कोही बेला त्यहीलाई चान्स पाउने होला त्यही यो अरू त्यही के अरे मल्ला ठोकुरी मरेपछि मात्रै के खोजिन्छ धेरै गर्छ होला त्यही सरकारी पार्टीमा एक मानिएन एक मर्ने भएपछिमा खोजिने चाहिँ किन गर्दैन किन गर्दैन लाजाले मर्नु नगर्नु त तपाईँ त्यही सरकारको मा बसेकोलाई धेरै लाज भयो धेरै चाहिँ यो क्या सल्ला मर्यो होइन त्यही के अरे यो किरा मर्यो होइन मान्छे मर्यो हो केही न खोजिने चाहिँ नगर्ने के होला हस् धन्यवाद।